गत कार्तिक सत्र गते राति जाजरकोट रामी डाँडा केन्द्रबिन्दु बनाएर छ दशमलव चार म्याग्नेच्युटको भूकम्पबाट घरमा क्षति भएपछि सबैभन्दा बढी सुत्केरी ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन् त्रिपालका सहारामा बस्नु पर्दा चिसोका कारण उनीहरूलाई विभिन्न खालका स्वास्थ्य समस्या देखा परेको छ भूकम्प पीडितको चिसोका कारण ज्यान समेत गएको छ भूकम्पबाट घरबार विहीन भएका सर्वसाधारण मौसम अनुकूल नहुँदा बिरामी पर्ने गरेको पाइएको छ अहिले जाजरकोटका स्वास्थ्य संस्थामा उपचारका लागि आउने बिरामीको भिड लागेको छ जिल्ला स्वास्थ्य सेवा कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार भेरी नगरपालिकामा उना हजार बहत्तर जनसङ्ख्या प्रभावित भएका थिए जनाको मृत्यु भएको थियो भने पचपन्न जना घाइते पाँच वर्ष मुनिका चार हजार एक सय पन्ध्र बालबालिका भूकम्पबाट प्रभावित भएका थिए भने छ सय चौहत्तर गर्भवती दुई सय बयासी सुत्केरी दुई हजार आठ सय छत्तिस ज्येष्ठ नागरिक एक हजार पैसठी दीर्घ रोगी र चार सय आठ अपाङ्ग भएका व्यक्तिहरू सहित नौ हजार तिन सय असी जनसङ्ख्या भूकम्पको प्रभावबाट जोखिममा छन् स्वास्थ्य संस्था आठवटा पूर्ण रूपमा र आठवटा आंशिक रूपमा भत्किएको पाइएको छ कुसे गाउँपालिकामा पच्चिस हजार आठ सय पन्ध्र जनसङ्ख्या प्रभावित भएका थिए सात जनाको मृत्यु भएको थियो भने तेइस जना घाइते भएका थिए पाँच वर्ष मुनिका दुई हजार नौ सय भूकम्पबाट प्रभावित भएका थिए भने पाँच सय पन्ध्र जना गर्भवती दुई सय तिस सुत्केरी नौ सय बिस जेष्ठ नागरिक दुई सय सतहतर दीर्घ रोगी र अठासी अपाङ्ग भएका व्यक्ति सहित चार हजार नौ सय पचहत्तर जना भूकम्प प्रभावित जोखिममा रहेका छन् पाँचवटा स्वास्थ्य संस्था पूर्ण रूपमा र तेह्रवटा आंशिक रूपमा भत्किएको पाइएको छ जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत हरिचन्द्र शर्माका अनुसार छेडागाड नगरपालिकामा एक जनसङ्ख्या प्रभावित भएका थिए एकजनाको मृत्यु भएको थियो भने पाँचजना घाइते भएका थिए मङ्सिर सात गतिभित्र पालिकाले क्षतिको विवरण जिल्ला विपद व्यवस्थापन समितिलाई पठाउन अनुरोध गरे पनि अझै विवरण आउन सकेको छैन पालिकाले भने मङ्सिर दस गतिसम्म विवरण पठाउन समय माग गरेका थिए रहेका घर एक ठाउँबाट अर्को ठाउँमा पुग्न धेरै समय लाग्ने भएकाले तथ्याङ्क संकलन गर्न समय लागेको पालिकाका प्रमुखले बताएका छन् पटक पटक बदलिने कार्यविधिका कारण पनि तथ्याङ्क संकलनमा विलम्ब भएको स्थानीय तहले बताएको छ अबको दुई दिनभित्र सबै विवरण आउने सम्भावना रहेको जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत शर्माले बताउँछन् शून्य एकचालिस अठाइस पाँच सय चार